नेताले संरक्षण गर्छन् नेताले ठग्छन् एउटै वाक्यमा जवाफ आइहाल्छ नि अनुसन्धान गरिरहनुपर्छ त्यसलाई अनुसन्धान चाहिँ तपाईँ र म विरुद्ध मात्रै हुने सांसद भइसकेका मान्छे विरुद्ध चाहिँ त्यहाँ छानबिन समिति भनेर ठगठाग समिति बनाएर जनताले ठग्ने अनुसन्धान त अनुसन्धान हुनु पऱ्यो नि सही छाप गराउने ल्याब चेक गराउनेहरू चाहिँ उभिएर चाकरी गर्दै गरेको यस्तो बयान कहीँ देखिन्छ बयान दिनेवाला मान्छे चाहिँ उभिन्छ त्यो बयान होइन उहाँ त्यहाँ रेस्ट गर्न जानुभएको थियो पप्लु खेल्दा खेल्दाको अलिकति रिफ्रेस हौँ भनेर गएको मात्रै हो बयान भनेको तपाईँको प्रहरीले पक्राउ गरेर लिएर गएर प्रहरी अनुसन्धान अधिकृतले गराउने हो बकपत्र अदालतमा आएर हुन्छ केपी शर्मा ओलीले जे बोल्नुहुन्छ त्यसको ठिक उल्टो बुझ्नुभयो भने तपाईँले सही कुरो बुझ्नुहुन्छ अनि खोलाको तिरतिरमा बाटो बनाउन थालेको त्यो केशव स्थापितले हो त्यसपछि बाबुराम भट्टराईले देशैभरि बाटो विस्तारको चाहिँ कार्यक्रम काठमाडौँबाट सुरु गरे बाबुराम भट्टराई काठमाडौँमा चुनाव उठेका थिएनन् बाबुराम भट्टराईले काठमाडौँको भोटको माया गरेर बस्थे भने यहाँ बाटो बन्दैन थियो अहिले बाटो हिँड्ने बाबुराम भट्टराईलाई विरोध गर्ने बाबुराम भट्टराईको पार्टीमा कहिले पनि समर्थन नजनाउने मान्छेले पनि एकचोटि चाहिँ धन्यवाद दिन्छ बाबुराम भट्टराईलाई त्यो निर्वाचन क्षेत्र टोल तिम्रो होला देश हाम्रो हो यहाँ कोही पनि मान्छे कति पनि सुरक्षित छैन आइजिपी त बाटोमा हिँड्दै गर्दाखेरि श्रीमतीसँग बिहान चाहिँ मर्निङ वाकमा जाँदाखेरि ठ्याङ्ग गोली लागेर मरेको देश हो दरबारभित्रै राजा मारिएको देश हो भनेको केपी ओलीको संस्कारै के छ भने ढुङ्गामुढा गर्ने गुण्डागर्दी गर्ने मान्छे काट्ने होइन धर्म संस्कृति सक्ने भएको हुनाले शान्तिपूर्ण रूपमा कार्यक्रममा जनताले अलिकति हुटिङ गर्यो भने त्यति पनि गर्न सहन नसक्ने नेता हुन्छ स्वागत नेपाल सरलाई स्वागत छ धेरै धेरै धन्यवाद साथीहरू अब बालेनलाई नेकपा एमाले जो ज्ञापन पत्र दिएर धम्क्याएको भनेर अहिले सामाजिक सञ्जालमा जो चर्चा चलिरहेको छ नि पक्ष विपक्ष छ होइन यसमा तपाईँको धारणा चाहिँ कस्तो छ त्यो ज्ञापन पत्र भनेको अदालतले दिएको आदेश चाहिँ कार्यान्वयन नगर्नु भनेर होइन हो अनि अदालतले दिएको आदेश कार्यान्वयन नगर्नु भन्ने ज्ञापन पत्र लोकतन्त्रमा कानुनी राजमा संविधानको चाहिँ प्रस्तावनामा चाहिँ तपाईँको निष्पक्ष स्वाधीन न्यायपालिका भनेर लेखेको किन हो त्यसलाई च्यातिदिनु अनि ज्ञापन पत्र बुझाउनु संविधानको प्रस्तावना च्यात्नु अनि ज्ञापन पत्र बुझाउनु त्यो ज्ञापन पत्र अदालतले दिएको आदेश पालन नगर्नु भनेको संविधानको प्रस्तावना च्यात्नु भनेको हो अनि संविधान च्यात्नेहरूका सम्बन्धमा कहाँ हामी प्रतिक्रिया दिन्छौँ त्यो संविधानको प्रस्तावना हामी त यो संसदीय व्यवस्था मान्दैनौँ तर तिमी मान्नेले त लाज राख यसको होइन यति छ यसमा प्रतिक्रिया भनेपछि नेकपा एमाले जो कदम चालेको छ त्यो चाहिँ खेद जन्ने नै छ हो भर्सना योग्य पूर्ण रूपेण तपाईँको चाहिँ दुत्कार्य र त्यो त्यति धेरै विश्लेषणीय चाहिँ छैन अब जस्तो यसलाई नेकपा एमाले भोट ब्याङ्कको रूपमा खोला छेउका जसको बासिन्दा छन् उनीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर बालन विरुद्ध उचाल्ने सम्भावना देखिरहेको छ भोलि मुठभेडको अवस्था आउन सक्छ यसले साँच्चै कुनै अप्रिय घटना निम्त्याउने त सम्भावना देख्नु भएको छैन तपाईँ भोट हेरेको थियो बाबुराम भट्टराईले भने राम्रो गर्नेलाई जहिले राम्रो भन्नुपर्छ है यो काठमाडौँ उपत्यकामा सबभन्दा पहिला करिडोर चाहिँ मार्ग निर्माण सुरु गरेको केशव स्थापितले नै हो म साक्षी छु त्यो कलङ्कीबाट कालीमाटी आउने ठाउँसम्म कस्तो थियो एकतर्फी गाडी हिँड्न गाह्रो हुन्थ्यो कति त्यहाँ कति धेरै मान्छे एक्सिडेन्ट भएर मर्थ्यो अनि खोलाको तिरतिरमा बाटो बनाउन थालेको त्यो केशव स्थापितले हो त्यसपछि बाबुराम भट्टराईले देशैभरि बाटो विस्तारको चाहिँ कार्यक्रम काठमाडौँबाट सुरु गरे बाबुराम भट्टराई काठमाडौँमा चुनाव उठेका थिएनन् बाबुराम भट्टराईले काठमाडौँको भोटको माया गरेर बस्थे भने यहाँ बाटो बन्दैन थियो अहिले बाटो हिँड्ने बाबुराम भट्टराईलाई विरोध गर्ने बाबुराम भट्टराईको पार्टीमा कहिले पनि समर्थन नजनाउने मान्छेले पनि एकचोटि चाहिँ धन्यवाद दिन्छ बाबुराम भट्टराईलाई हेर्नु त्यो मान्छे हो भने त्यो बाबुराम भट्टराई हो यसमा मेरो विचार मिल्दैन भनेर भन्ने मान्छे चाहिँ फेरि त्यो कु मान्छे हो यो मेरो रवि लामिछानेसँग विचार मिल्दैन थियो तर रवि लामिछानेको विरुद्धमा अमेरिकाले विज्ञप्ति जारी गर्दा मैले रवि लामिछानेको पक्षमा अमेरिकाको विरुद्धमा बोलेँ नि होइन तर उहाँकै पार्टीका अरू मान्छे त बोलेनन् अमेरिकाले भिजा दिँदैन भनेर म देशभक्त हुँ जस्तो भए पनि रवि लामिछाने हाम्रो देशको गृहमन्त्रीलाई अमेरिकाबाट विज्ञप्ति जारी गरेर धम्क्याउनु हुँदैन भनेर म रवि लामिछानेको पक्षमा उभिएको नि
विचार त मिल्दैन नि त, उहाँ यही धोत्रो पुरानो यो राजनीतिक वेशावृत्ति गर्ने व्यवस्था, यही संसदीय व्यवस्था, यही शोषक सामन्ती व्यवस्था नै मान्नुहुन्छ, व्यवस्था परिवर्तन गर्दिनँ भन्नुहुन्छ। तर म उहाँको पक्षमा उभिएँ, किन अमेरिकाले उहाँलाई चाहिँ कैलाश श्रेया विरुद्ध एक्सन लिँदाखेरि म रवि लामिछानेको पक्षमा उभिने, सायद म मात्रै भएँ क्या त्यो बेला, उहाँकै पार्टीका मान्छे पनि खुलेर अमेरिकाको विज्ञप्तिको विरुद्धमा बोल्नु भएर। यो सहीलाई सही गलतलाई गलत भन्नु पऱ्यो कि, बाबुराम भट्टराईले बाटो बढाएको विषय, यहाँको भोटको माया गरेको भए बाटो बढ्ने थिएन। बालेन शाहले गरेको काम तपाईँ ठिक सम्झिनुहुन्छ त्यसो भने? 100% तपाईँ खोलाको तिरमा आएर चाहिँ उहाँ झापामा भएको मान्छे, अर्को कहाँ महाकालीमा पोखरामा भएको मान्छेलाई, अनि काठमाडौँमा घर छैन भनेर आएर खोलाको तिरमा बस्न मिल्छ त? खोलाकै तिरमा चाहिन्छ भने झापाकै खोलाको तिरमा जाऊ, खोलाकै तिरमा चाहिन्छ भने उहाँ महाकालीकै खोलाको तिरमा जाऊ, होइन र? अब त्यो खोलाको तिरमा बस्न पाउने हो भने चाहिँ फेरि झापाकोले पनि बस्न पाउँछ, काठमाडौँको पनि बस्न पाउँछ। काठमाडौँका स्थानीय मान्छेको यहाँ गयो भनेर भन्ने हो भने केले काठमाडौँको स्थानीय हुन्छ? यो टोल कसैको होला, देशै हाम्रो हो नि, सबै नागरिकले यो सोच्नु पर्यो। मेरो टोलमा धम्की दिने भन्छन् नि मान्छे, मेरो निर्वाचन क्षेत्र भन्छन् नि मान्छे, त्यो निर्वाचन क्षेत्र टोल तिम्रो होला, देश हाम्रो हो, यहाँ कोही पनि मान्छे कति पनि सुरक्षित छैन। आइजिपी त बाटोमा हिँड्दै गर्दाखेरि श्रीमतीसँग बिहान चाहिँ मर्निङ वाकमा जाँदाखेरि ठ्याङ्ग गोली लागेर मरेको देश हो, दरबारभित्रै राजा मारिएको देश हो। यहाँ मेरो टोल भनेर कसैले धम्की नदिए हुन्छ? मेरो उपत्यका होइन, मेरो चाहिँ यो जिल्ला भनेर धम्की नदिए हुन्छ? यो यसो भन्ने हो भने बालेनले अदालतले दिएको आदेश कार्यान्वयन नगर्नु भनेर एमाले भन्छ भने एमाले काठमाडौँ उपत्यका छोडेर भाग्नु पर्यो, भाग। केपी ओलीले यो काठमाडौँ उपत्यकामा बस्दिनँ भन्नु पर्यो। काठमाडौँ उपत्यकामा स्थानीय सरकार छ, महानगर सरकार छ, त्यसलाई संविधानले दिएको छ, अदालतले पनि यो गर भनेर भनेको छ। अब अदालतले भनेको संविधानले दिएको केपी ओली र एमाले नमान्ने हो भने काठमाडौँ छोड। अब जस्तो केपी ओली र बालेन शाहको यो जुहारी जो छ नि, यो टुडी खेलबाट झन् अलि बढी चर्को सुन्नियो होइन? जस्तो केपी शर्मा ओलीको विरोध बढी भयो, त्यहाँ बालेन शाहको नारा लाग्यो होइन, आलोचना त्यो एक ठाउँले गर्दाखेरि यो अहिलेको जो विवाद छ नि, जो सबै मिलेर गर्नुपर्ने काम हो, यो एकअर्काको लागि दुश्मनी जस्तो सामाजिक सञ्जालसम्म पुगिसकेको छ कि? यो दुश्मनी अझै बढ्नुपर्छ, बढोस् भन्ने म कामना गर्छु। फाइदा के छ त बढेर? जनतालाई फाइदा छ, देशलाई फाइदा छ, यो शोषक सामन्ती व्यवस्थाबाट हामीले उन्मुक्ति पाउँछौँ। तर बालेन शाहहरूले पनि संसदीय व्यवस्थै ठिक छ भनेर भन्नुभयो भने गडबड हुन्छ, जनता रोकिनेवाला छैन। रोक्न रवि लामिछानेले प्रयत्न गरेको हो एकचोटि, स्थानीय तहको निर्वाचन पश्चात जनता त नेताको विरुद्धमा जाने भए, जनता त संसदीय व्यवस्थाको विरुद्धमा जाने भए, जनता त प्रत्यक्ष निर्वाचितको पक्षमा जाने भए, दलहरूलाई बोइकट गरेर साँच्चै जनताको नेतृत्व निर्माण गर्न खोजे भनेर फेरि काङ्ग्रेस एमाले माओवादीलाई नै नेता मानेर काङ्ग्रेस एमाले माओवादीले नै भनेको व्यवस्था टिकाउने, किनकि अब काङ्ग्रेस एमाले माओवादीले भनेर त टिक्नेवाला थिएन, व्यवस्था टिकाउने ठेका लिएर विदेशीसँग पैसा लिएर उनीहरू आए। अब हर्क बालेन गोपी हमाल लगायतले यो व्यवस्था बेठिक भनेर भन्नुभएन भने उहाँहरूको लोकप्रियता 2 मिनटमा ध्वस्त हुन्छ, यो प्रष्ट हो। यसैले तपाईँहरू नै नेतृत्व गर्नुहोस्, तर व्यवस्थाको विरुद्ध उभिनुहोस्, संसदीय व्यवस्था खारेज गर्ने गरिकन आउनुहोस्, भ्रष्टाचारीलाई मृत्युदण्ड 1 नम्बरमा भन्नुहोस्। यो भन्नुभयो भने तपाईँको पक्षमा देश पुरै आउँछ, होइन भने अलिअलि चाहिँ हिरो बनिन्छ, गइन्छ फेरि, देश जनताले तपाईँको उही दुःख पाउने हो, तर जन्मिन्छ है नयाँ फेरि, त्यो जन्मिने भनेको विचार जन्मिने हो, विचार छैन भने त मासुको थुप्रो हो, मरिसकेको विचार बोकेर हिँडेपछि त त्यो गनाउँछ मात्रै, के कुरो राख भने गनाएको नै गर्छ, मृतात्मा होइन शरीर, मान्छेले मृतात्मा भन्छन् नि, आत्मा निस्किसकेको शरीर, मृत शरीर भनौँ होइन, माफी चाहन्छु, आत्मा मर्दैन भन्ने छ, यो आत्मा निस्किसकेको शरीर मासुको थुप्रो चाहिँ गनाएको गनाइ गर्छ। यी नेता सेता यी पुराना यो सबै छन् नि, आएर केही गर्ला भन्दा भन्दै 2 दिनमा गनाउन किन थाल्छन् भन्दा त्यो मासुको थुप्रो, त्यो नयाँ होइन, युवा होइन, मासुको थुप्रो भएको हुनाले विचार पुरानै छ, त्यही भएर त्यो मरिसकेको विचार बोकेर हिँडेपछि त्यो मृत हुन्छ, अनि यिनीहरू नगनाएर को गनाउँछ? यसरी नगनाउने हो भने मरिसकेको विचार बोकेर हिँड्ने होइन, फेरि संसदीय व्यवस्था भन्नु हो भने
उहाँहरू पनि गोलखाडी जानुहुन्छ। ढिलो चाँडो होइन, अत्यन्त चाँडो ढिलै लाग्दैन। केपी शर्मा तर व्यवस्था विरुद्ध उहाँहरू उभिनु भयो भने चाहिँ फेरि राष्ट्र नायक उहाँहरू है, तपाईँ हामी सबैले म चाहिँ पुरै समर्थन सामान्य कार्यकर्ता, मलाई चाहिँ त्यो त्यसको साधारण सदस्य नदिए पनि हुन्छ, तर म एक नम्बरमा उहाँहरूको लागि अगाडि उभिएर छातीमा गोली थाप्न हान्न पनि तयार भएर म अगाडि जान्छु, मलाई केही पनि चाहिँदैन। तर यो व्यवस्थाबाट मुक्ति पाउनु पर्यो। तपाईँलाई आशा छ उहाँहरूबाट? मलाई आशा छ, पूर्ण रूपेण आशा छ। तर अहिले पदमा पनि भएको हुनाले होला होइन, उहाँहरूलाई बोल्न चाहिँ गाह्रो भएको छ। उहाँहरूलाई दलकै तर्फबाट निर्वाचित वडाध्यक्षहरूले साथ त दिएको छ नि त काममा, होइन र? साथ दिएको भएको हुनाले अहिले स्वतन्त्र भनेर साथ दिएको हो कि, एउटा पार्टी खोलेर पार्टीको भनेपछि त साँच्चै त्यहाँ त पार्टीकै हिसाबले फेरि असहयोग सुरु हुन्छ अझ बढी। यसले गर्दाखेरि अहिले दलै भनेर भन्न उहाँहरूलाई अप्ठ्यारो हुने स्थितिमा हुनुहुन्छ, हामी बुझ्छौँ। तपाईँहरूकै लागि हामी सङ्गठन गर्दै गर्छौँ, गर्दैछौँ, जनतालाई बिउझाउँदैछौँ, तर खबरदार यो चाहिँ गलत व्यवस्था गलत स्थितिका विषयमा चाहिँ तपाईँको उहाँहरू प्रष्ट हुनुपर्छ। जस्तो केपी शर्मा ओलीले चाहिँ होइन यो भ्रष्टाचार सम्बन्धी जो 5 वर्ष हदम्याद लाग्दै थियो नि, हजुर, विधेयक होइन बिल बन्दै थियो, यो विषयमा नि खारेज भयो केपी शर्मा ओलीले गरे भनेर अहिले सामाजिक सञ्जालमा चर्चा ओलीको सुनिन्छ होइन, यसको वास्तविकता चाहिँ अलिकति तपाईँबाट पनि सुनौ न। केपी शर्मा ओलीले जे बोल्नुहुन्छ त्यसको ठिक उल्टो बुझ्नुभयो भने तपाईँले सही कुरो बुझ्नुहुन्छ। केपी शर्मा ओलीले जे बोल्नुहुन्छ नि उहाँले बोलेकोलाई तपाईँ ठिक उल्ट्याएर उल्टो बुझ्नुभयो भने सही कुरा बुझ्नुहुन्छ। उहाँले भन्न खोजेको के हो, उहाँले जे कुरा यो भएरै छोड्छ, यस्तो हुन्छ यस्तो हुँदैन, अहिले भन्दै हुनुहुन्छ नि बङ्गलादेश जस्तो हुँदैन भन्नुहुन्छ नि, शेख हसिनाले पनि बङ्गलादेश यस्तो हुँदैन भन्दै हुनुहुन्थ्यो, त्यस्तो हुँदैन भन्ने जस्तो हुन्छ कि हुँदैन भन्ने कुरो ओलीले भनेको चाहिँ अहिलेसम्म यस्तो हुँदैन भनेको जति कुरा छ सबै त्यस्तो भएको छ। उहाँले संसद विघटन गर्दा के भन्नुभएको थियो, अब संसदमा म प्रतिको विश्वास छैन, विश्वास नभएको हुनाले मैले संसद विघटन गरेको हो भनेर पत्रकार सम्मेलनमा भन्नुभएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो होला। पत्रकार सम्मेलन नसकिकन त्यहाँबाट क्यामेरा पर्सनहरू उठेकै थिएनन्, उहाँ ठाडै खुट्टा त्यहाँबाट सिधै गएर राष्ट्रपति समक्ष गएर संसदले मलाई अझै पनि विश्वास गर्छ, मलाई प्रधानमन्त्री नियुक्त गरिपाऊँ भनेर दिनुभयो। त्यो चाहिँ गुजुमै रहेछ, संसदमा अब मलाई ममाथि विश्वास छैन त्यसैले संसद विघटन गरेँ भनेर मुख तपाईँको सेलाउन नपाउँदै संसदले मलाई अझै पनि विश्वास गर्छ भनेर दिनुभयो राष्ट्रपतिलाई। हेर्नुहोस् उहाँले के भन्दै हुनुहुन्थ्यो, यो चाहिँ नेकपा फुट्दैन, यो एक हुन्छ भन्नुहुन्थ्यो, फुटेन, संसद विघटन गरेको ठिक छ, यो चाहिँ बिउँदिँदैन भन्नुहुन्थ्यो, बिउँदैन। उहाँले भनेका महाकाली सन्धि गर्दाखेरि तपाईँको 10 खर्ब 20 अर्ब रुपियाँ देशलाई आउँछ भन्नुहुन्थ्यो, एउटा बिजुली बल्ल हो। केपी ओलीले भनेको अहिलेसम्म के चाहिँ कुरा भएको छ, उहाँले भन्नुहुन्थ्यो चुच्चे नक्सै यही हो भनेर, संसदमा छ, प्रधानमन्त्री कार्यालयमा छ, पाठ्यक्रममा छापियो। उहाँको काम के हो भने मान्छे को नभएको ठाउँमा गएर त्यो कुनै के खलिफा बनाउने होइन, हिजो त्यहाँ फोटो देख्दै थियो परबाट धानबारी मात्रै छ, न माथिबाट बल्छी थापा मिल्छ पानीमा होइन, बोली हेर्नुहोस् तपाईँको। अस्ति भर्खर ऋषि धमनाले एउटा इन्टरभ्यू लिइरहनु भएको थियो, सत्य कुरो बताइदिनुहोस् है भनेर भन्दै हुनुहुन्थ्यो ऋषि धमनाले, अनि केपीले म सत्य बताउँदिनँ त प्रचण्ड हो र म छुद्र्याई। हेर्नुहोस् त बालबालिकाहरू अहिले नेपालमा जति पनि एकदम छुच्चो बोल्ने छन् सबै केपी ओलीको भाषण सुनेर, सबै म त केपी ओलीको आयो भने बालबालिका मुखाले हुन्छन् भनेर, तपाईँको चाहिँ भाइ भतिजा छोराछोरीहरूलाई हेर्नै दिन्न, पुरै संस्कृति बिगारेर उहाँको विरुद्ध त्यहाँ तपाईँको चाहिँ हुटिङ गर्नेहरूलाई
होइन असभ्य इत्यादि के भनेको सुन्दै थिएँ मैले. संस्कार यही हो भनेर. संस्कार चाहिँ नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ, इन्डियाले सम्मति दिएपछि मात्रै नेपाल सरकारको सम्मति छ भनेर बुझ्छु भनेर सही गर्ने संस्कार हो त्यो. उहाँले क्रिया बसेका मान्छेलाई मार्नुहुन्थ्यो, अहिले शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन नगर मान्छे काट भनेको हो नि त उहाँले त, होइन? उहाँको निहितार्थ त त्यही हो नि त. संविधानले भन्छ हात हतियार नचलाऊ, शान्तिपूर्ण ढङ्गले विरोध गर, हुटिङ. उहाँहरू पनि संसदमा हुटिङ गर्नुहुन्छ त, अनि जनताले आमसभामा हुटिङ गर्न नपाउने भनेको केपी ओलीको संस्कारै के छ भने ढुङ्गामुढा गर्ने, गुण्डागर्दी गर्ने, मान्छे काट्ने, होइन, धर्म संस्कृति सक्ने भएको हुनाले शान्तिपूर्ण रूपमा कार्यक्रममा जनताले अलिकति हुटिङ गर्यो भने त्यति पनि गर्न सहन नसक्ने नेता हुन्छ? नेताले त तपाईँको चाहिँ आफ्ना विरुद्ध चाहिँ हुटिङ गर्दैछ. एउटा त्यो फ्रान्समा एउटा गुथेरी भन्ने पत्रकार थिए कि, ती पत्रकारले जहिले पनि तपाईँको चाहिँ त्यो नेपोलियन बोनापार्टलाई यसलाई झुन्ड्याउनुपर्छ, यसलाई मार्नुपर्छ, यो चाहिँ यो खराब मान्छे भनेर लेखालेखी गर्थ्यो. उसले गरेको गलत काम जति एउटै नछोडे सबै लेख्थ्यो. नेपोलियन बोनापार्टले त एकदम इक्वल हाइट भएका मान्छेहरूलाई एकै ठाउँमा उभिएर वेगवान गतिमा आएको घोडामा तरवार समातेर झ्यापै एकैचोटि छर्लकै छिनाउने. यो पत्रकारलाई उनी सम्राट बनेपछि त्यसलाई समातेर मेरो अगाडि लिएर आइज भनेर सैनिकलाई आदेश दिए, सैनिकलाई जिउँदै ल्याउनु भनेर जिउँदै ल्याउनु भने चाहिँ त्यसलाई उसले आफै मार्थ्यो. फेरि मलाई पनि मार्ने भयो भनेर एकदम लुक कामदै डराउँदै, होइन, सम्राट मलाई चाहिँ लाइफ बक्स दिनुहोस् भन्दाखेरि तिमी टेन्सन नले, तिमीले जति जति बेला मेरो विरोध गरेर लेख्थ्यौ नि त्यसबाट मैले मलाई करेक्सन गर्दै आएको थिएँ, र नै आज म सम्राट भएँ. तर तिमीलाई यो कुरो थाहा थिएन, आजदेखि तिमी मेरो सल्लाहकार हो भनेर राखेको थियो कि. नेतृत्व भनेको त यी जनताले किन विरोध गर्दैछन्, के भन्न खोजेका हुन्, त्यो पनि शान्तिपूर्ण रूपमा कार्यक्रममा आएर हुटिङ गर्दाखेरि एउटा तपाईँको नेताले त सुनिदिन्छ नि त भन्न खोजेको कुरो के हो. समातेर ल्याएर थुन्या छ, के गरिरहेछ, अनि गर्न लगाएको छ तपाईँको कार्यकर्तालाई चाहिँ ऊ बालेनाल लगेर विज्ञप्ति दिने, होइन? त्यसो भएको हुनाले यो चाहिँ राजनीतिक संस्कार होइन, लोकतन्त्रमा यस्तो हुँदैन. भनेपछि 5 वर्ष हदमाद लाग्ने त्यो भ्रष्टाचार सम्बन्धी जो कानुन रोक्यो भन्ने प्रशंसा पाइरहेका, त्यो काम ओलीबाट भएको चाहिँ होइन. ओलीले 5 वर्ष हदम्यादको सबभन्दा पहिलो पास गराउन बाल हट सुरु गरेको हो. सबभन्दा पहिलो ठ्याक्कै उल्टो होइन त्यसो भन्दा. अब जे भए पनि 5 वर्ष हदम्यादको सवालमा तपाईँको चाहिँ त्यो च्याप्टर क्लोज भएको छ, होइन? यो चाहिँ अभियन्ताहरू, मानवाधिकार कर्मीहरू, अधिवक्ताहरू, तपाईँको चाहिँ बुद्धिजीवीहरू समेतको विभिन्न चाहिँ छलफल, विभिन्न चरणका मीमांसाहरूबाट यहाँसम्म आइपुगेको छ. यसले हामीलाई चाहिँ फेरि अब केही मिडियाहरू मूलधारका भनिएका केही मिडियाहरूको देख्नु होला नि, युट्युबले चाहिँ अनावश्यक रूपमा उचाल्यो भनेर, अनि उहाँहरूले नै तयार गरेको त्यो रिपोर्टमा फेरि गगन थापाले संसदमा संशोधन हालेको 5 वर्ष हदम्यादको सवालमा पनि अडियो राखिरहनु भएको थियो. त्यही कन्टेन्टभित्र एउटा विधायक गगन थापा जस्तो मान्छे, हेर्नु, सचेत भाषामा इत्यादिमा सबै कुरामा चाहिँ प्रखरता भएको मान्छे, त्यो संशोधन हालेको चाहिँ विधेयकमा नभएको विषयमा संशोधन हालेको थियो होला त गगन थापाले, यति पनि बुझ्दैन अनि गाली गरिरहेको छ तपाईँको युट्युबलाई. यो लेभलको चाहिँ तपाईँको पत्रकारिता पनि गयो के तिनै नेताहरूको बचाउमा. यसो भएको हुनाले त्यो सही कुरा थियो, यहाँले सही आवाज उठाउनु भएको थियो, जनताको आवाज. मिडियालाई चाहिँ यसमा बधाई छ, यसको चाहिँ श्रेय मिडियालाई पनि जान्छ. तर राम्रो भयो, राम्रो गरेकोलाई राम्रो भन्नु पऱ्यो. गगन थापाज्यूको पनि त्यसमा चाहिँ योगदान छ.
यो भ्रष्टाचार सम्बन्धी यो विधेयक रोकिँदाखेरि तपाईँ साँच्चै के दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ? होइन, भ्रष्टाचार विरुद्धको तपाईँको चाहिँ म त दुखी चाहिँ यो विधेयक आउँदा होइन, पहिल्यै उहिलै देखि नै हो, जहाँ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने लेखिनु पर्थ्यो, त्यो नलेखिएकोमा अहिले संशोधन गर्दा पनि त्यही 5 वर्ष हदमा त हटाएको हो। त्यसो भने मृत्युदण्डको व्यवस्था नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई जबसम्म हुँदैन तबसम्म म चाहिँ दुखी नै हुनेछु। अब असंवैधानिक शीर्षक राखियो भनेर यही मृत्युदण्डको सवालमा 2-3 दर्जनभन्दा बढी युट्युबर साथीहरू अहिले साइबर ब्युरोबाट भागिराख्नु भएको छ, होइन? मलाई राम्रोसँग थाहा छ, योभन्दा पहिला मैले बोलेको विषयमा नै नामै लिएर होइन चाहिँ सरकारले चाहिँ 25-26 वटा सञ्चार माध्यमलाई चाहिँ स्वागत नेपालले बोलेको विषयलाई किन उच्च प्राथमिकता दिएर चाहिँ गरे, सायद तपाईँहरूलाई पनि आयो होला होइन, त्यो चाहिँ पत्राचार धेरैलाई गरेको चाहिँ थाहा पाएँ, कतिले मलाई पठाइ पनि दिनुभयो। यो बिचमा बोलेका अरू केही अभिव्यक्तिहरू होइन, हिजोको सहकारी पीडितहरूको चाहिँ आन्दोलनमा त्यत्रो लाठीचार्ज भयो, हस्पिटल भर्ना हुनुभयो साथीहरू, त्यहाँ बोलेका कुराहरू पनि त्यही पत्राचारको कारणले त्यो मैले बोलेको विषयलाई चाहिँ धेरैजसोले चाहिँ राख्नु भएको छैन, त्यो पनि मलाई राम्रोसँग थाहा छ। अब कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्ने कुरा लोकतान्त्रिक छ, मैले कानुन बनाएर भनिरहेको छु, तर केपी ओलीजीहरू कानुन बनाएर होइन, किरिया बसेका मान्छेहरूलाई मुखमा मासुको च्याइदिने, खाइ भात खाइरहेका मान्छेलाई लगेर गिड्ने, गैर कानुनी हत्याबाट सत्तासम्म आइपुगेको उहाँहरूको अनुभव भएको हुनाले, अमेरिका जस्तो लोकतान्त्रिक देश, इन्डिया जस्तो, तपाईँको जापान जस्तो, चाइना जस्तो देशहरूले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने जुन व्यवस्था गरेका छन् त्यस्तो नेपालमा हुनुपर्छ भन्ने यस्तो लोकतान्त्रिक कुरा मान्ने पक्षमा उहाँहरू हुनुहुन्न, उहाँहरूलाई शान्तिपूर्ण विरोध पस्दैन, किनकि उहाँहरू गैर न्यायिक हत्या गरेर आउनुभएको मान्छेहरू भएको हुनाले आफै 17,000 मान्छेमध्ये 5,000 मैले मारेको हो भनेर जिम्मेवारी लिन्छु भनेर भन्ने मान्छे भएको हुनाले उहाँहरूकै नीतिगत निर्णयको विषयमा चाहिँ कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्ने कुराबाट तर्सिएर सञ्चार माध्यमहरूलाई त्यो मैले बोलेको विषयमा चाहिँ पत्राचार गर्नुभएको छ। यो पत्राचारले रोकिँदैन, शोषक सत्ता सामन्ती व्यवस्था, ब्याङ्क लुट्ने र सहकारी लुट्नेहरूको व्यवस्था एउटा धोद्रो रुख हो, धोद्रो रुख ढलेरै छोड्छ र यो अन्याय विरुद्धको चेतना महान आँधी हो, आँधी बढेरै छोड्छ। म सहकारीको विषय एकैछिनपछि आउँछु, होइन? अहिले देशको अवस्था यस्तो भएछ कि विदेशी ब्याङ्कहरूबाट लगेको ऋण तिर्न नसक्ने अवस्थामा पुग्यो भन्ने कुरा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको केसबाट चाहिँ सबैले होइन छर्लङ्ग रूपमा बुझे, होइन? यस्तो यो घटनालाई चाहिँ होइन आर्थिक रूपमा टाँट पल्टिँदैछ, विदेशीको ऋण लगेको ऋण पनि तिर्न नसक्ने अवस्थामा देश पुगिसकेको रहेछ भन्ने कुरा चाहिँ तपाईँको यो विषयमा तपाईँको धारणा चाहिँ? पोखरा महानगरपालिकाले दलाल उद्योगी व्यवसाय हो, उद्योगी व्यवसाय दुई प्रकारका हुन्छन्, एउटा राष्ट्रिय पुँजीको निर्माण गर्ने हुन्छ, म राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छु, राष्ट्रिय पुँजीको निर्माण गर्न योगदान दिने राष्ट्रिय पुँजीपति उद्योगपति वर्ग राष्ट्रको मेरुदण्ड हो, तर एउटा दलाल पुँजीपति वर्ग हुन्छ जसले यस्तै तपाईँको ट्रेड मात्रै गरेर नेपालमा उत्पादन हुने चाहिँ सम्भावनालाई अन्त्य गरिदिन्छ, यस्ता दलाल पुँजीपतिहरूबाट उठाउनु पर्ने रकम नउठाएको, ऋणहरू मिनाहा गरिदिएको, उठाउनु पर्ने करहरू मिनाहा गरिदिएको कारणले पोखरा महानगरपालिकामा अहिले तपाईँको चाहिँ घाटामा गएको त्यहाँको सम्पूर्ण आय व्यय विवरण थाहा पाउनुभयो होला। दुर्भाग्यवश त्यहाँ पनि फेरि एमालेकै मेयर छन्, हेर्नुहोस् है, दुर्भाग्यवश लायन्स क्लब जस्तो एउटा पवित्र सेवा गर्ने संस्थामा रहेका व्यक्तिले नै त्यहाँ नेतृत्व गरिरहेका छन्।
कुनै समय हामी सँगै पनि थियौँ त्यहाँको मेयर साहब मित्र हो मित्रताको हिसाबले अत्यन्त उच्च सम्मान गर्छु प्रेम गर्छु उहाँलाई तर दुर्भाग्यवश यस्तो मासुको थुप्रो हुन जानुभयो अघि मैले भनेको थिएँ मरेको विचार बोक्नेहरू मासुका थुप्रा मात्रै हुन् मेरो मित्र त्यस्तो हुनुभयो दलाल पुँजीपति वर्गलाई उहाँले गरेको मिनाहाको कारणले अहिले जनतालाई चाहिँ दोहोरो तेह्रो कर लिइरहनु भएको छ यसो भएको हुनाले पोखराको त्यहाँको विधानसभाको सन्दर्भ आएको भएको हुनाले बहिनी भनेको राष्ट्रिय बजेट नै यो स्थिति छ जुन देश राजनीतिक रूपमा सार्वभौम सत्ता सम्पन्न आर्थिक रूपमा सधैँ नागरिक विपन्न हाम्रो बजेट बनाउन विदेशीको बजेट वेट गरेर बस्नुपर्ने होइन ऋण सहायता होइन अनि लगायतको कारणले हामीले आत्मनिर्भर अर्थतन्त्रका लागि केही समय साँच्चै दुःख गर्नुपर्छ विदेशीहरूका हजुरबाबु कुकुरबाबुको पालामा दुःख गरेको कारणले आज उनीहरू अगाडि एउटा क्यामेरा भिर्ने पछाडि एउटा ब्याग भिर्ने एउटा हाफ प्यान्ट र टी सर्ट लगाएर विश्व घुमिरहेछन् नि त अहिले तपाईँ र मैले हाम्रो पुस्ताले चाहिँ यो ओभरनाइट हुँदैन ओभरटाइम काम गर्नुपर्छ हेर्नु श्रम संस्कृतिको कुरा होइन अर्काको त्यो एउटा कुरा यो देशलाई नभई नहुने मोडालिटी हो तर उहाँले अलिकति बिचमा केही जनताको चित्त दुखाएका विषयहरू पनि छन् कतिपय सबैलाई एउटै कुरामा चित्त बुझ्ने एउटै कुरामा खुसी हुने एउटै कुरामा रिस उठ्ने हुँदैन त्यस्ता विषयमा उहाँले चाहिँ मेरो आशय त्यस्तो थिएन गल्ती कमी कमजोरी पनि भएको थियो भनेर चाहिँ माफी माग्ने गरिकन पनि आउनुपर्छ मेरा पनि कमजोरीहरू छन् कति मैले पनि माग्नुपर्छ यसरी आएर साँच्चै श्रम संस्कृति हाम्रो उद्यमशीलता उत्पादनतर्फ मुलुकलाई नलगी देश बन्दैन भ्रष्टाचारलाई मृत्युदण्डको कानुन बनाएर कार्यान्वयन नगरी देश बन्दैन अब सहकारी ठगी सम्बन्धी अहिले संसदमा पनि संसदीय छानबिन समिति बनाएको छ होइन पूर्व गृहमन्त्री रवि लामिछानेलाई बयान पनि लिइराखेको छ बयान लिने क्रममा उल्टो होइन प्रतिप्रश्न गरेर संसदीय छानबिन समितिलाई धम्क्याउँछन् भन्ने कुरा पनि बाहिर आइरहेको थियो कि खोइ तपाईँले अहिलेसम्म बयान हेर्नु भएको छ जीवनमा हेरेको छैन अरू अभियुक्तहरूको छैन बयान दिने मान्छे चाहिँ थपक्क कुर्सीमा बसेर रेस्ट गर्ने चिया कफी बिस्कुट खाने अनि लिने मान्छे चाहिँ उभिने त्यो चेलीबेटीहरू फोटो हेर्नु होला नि मिडियामा सही छाप गराउने ल्याप्चे गराउनेहरू चाहिँ उभिएर चाकरी गर्दै गरेको यस्तो बयान कहीँ देखिन्छ बयान दिनेवाला मान्छे चाहिँ उभिन्छ त्यो बयान होइन उहाँ त्यहाँ रेस्ट गर्न जानुभएको थियो पप्लु खेल्दा खेल्दाको अलिकति रिफ्रेस हौँ भनेर गएको मात्रै हो बयान भनेको तपाईँको प्रहरीले पक्राउ गरेर लिएर गएर प्रहरी अनुसन्धान अधिकृतले गराउने हो बकपत्र अदालतमा आएर हुन्छ वकिलहरूले प्रश्न गर्ने हो अनि प्रश्न गरेको त्यहाँ सुन्नुभयो देख्नुभयो यो देशमा सबभन्दा धेरै सहकारी त एमालेका छन् भोलि आफ्ना पनि पर्छन् त्यसो भएको हुनाले अहिले त्यो ठगहरू मिलेर जनतालाई ठगठाक पार्नका लागि अनि त्यो चाहिँ तपाईँको संसदीय छानबिन समिति के भनेर गरेको छ यस्तो छानबिन समिति अनुसन्धान गर्ने काम प्रहरीले गर्ने कि हिजो छलफलमा अर्को कुनै बुधबार साप्ताहिकमा केमा सम्पादक भएको मान्छेले आएर गर्ने बयान लिने कसले हो बयान लिनेको तपाईँको अनुसन्धान त्यो समितिमा बस्नेको हैसियत के हो सांसद हुने बित्तिकै महाज्ञानी भइहाल्छ सबै त जान्दछ सूर्य थापाज्यूसँग मेरो अत्यन्त राम्रो सम्बन्ध छ अत्यन्त राम्रो नजिकको व्यक्तिगत रूपमा सम्बन्ध छ तर जब यस्तो विचारको कुरा आउँछ नीतिको कुरा आउँछ नि त्यहाँ मेरो बाउ आमा इत्यादि कोही पनि हुँदैन अघि मैले भने न पोखरा महानगरपालिकाको मेयर मेरो अत्यन्त नजिकको मित्र हुनुहुन्छ तर सूर्य थापाज्यूको सवालमा पोखरामा दर्ता भएको 181 नम्बरको तपाईँको चाहिँ उहाँ विरुद्धको अभियोग त्यो जाहेरी दरखास्तको बारेमा प्रश्न आयो 51 प्रश्नमा त्यो थियो जाहेरी दरखास्त दर्ता भएर अभियुक्त को हो अदालतको सम्पर्कमै नआइकन अदालतबाट चाहिँ आदेश भएको यो इतिहासमा पहिलोचोटि हो हेर्नु मान्छे चाहिँ घुमिरहेको छ फेरि यदि त्यस्तो भयो पोखरामा सहकारीको सम्बन्धमा जाहेरी दर्ता भएको
भनेपछि त मिडियामै उपलब्ध गराएको थिएँ, सार्वजनिक रूपमै भनेको थिएँ, यति नम्बरको यो मितिको जाहेरी अदालतमा यसरी फैसला भइसक्यो, फैसला त भएन आदेश भयो, यसो भएको हुनाले त्यो संसदीय त्यो समिति भनेकोमा त्यसले चाहिँ विश्वविद्यालयमा जस्तो यो सहकारीको चाहिँ तपाईँको ठगी कसरी हुन्छ, यसको प्रकृति के हो, के कारण ठगिन्छ, नेताले संरक्षण गर्छन् नेताले ठग्छन् एउटै वाक्यमा जवाफ आइहाल्छ, अनुसन्धान गरिरहनुपर्छ त्यसलाई। भनेपछि अब सहकारी पीडितहरूले आफ्नो डुबेको पैसा आस मार्दै हुन्छ, आस मार्दै हुँदैन, कसरी आउँछ त? राजेन्द्र स्थापित सहकारीमा पैसा जम्मा गरेर अहिले औषधि खाने पैसा नभएर उपचार नपाएर मर्नुभयो नि, बित्नुभयो, तिन चारजनाले आत्महत्या गरिसके नि, आत्महत्यै गर्ने मान्छे हत्या गर्न चाहिँ तयार हुँदैन होला, तपाईँले बिरालोलाई कोठाभित्र राखेर थुन्नुभयो भने नि पहिला बिरालो भाग्न खोज्छ पछि तपाईँलाई एट्याक गर्छ, घाँटीमा समात्छ भन्ने मान्छेलाई पनि अचानक तपाईँको नसोचेको भयो भने सहकारीमा राखेको पैसा यसरी खाइदिएला नेताहरूले भन्ने सोचेको थिएन कि, यसो नसोचेको भयो भने जहिले पनि एउटा कोही चेलीबेटीलाई एकान्त बसिरहेको ठाउँमा कसैलाई आएर एकैचोटि दुर्व्यवहार गर्न खोज्यो बलात्कार गर्न खोज्यो भने तिनवटा स्टेटस अफ माइन्डमा मान्छे हुन्छ, त्यो तपाईँमा बेग्लै नेचर हुन्छ, ममा बेग्लै हुन्छ, अर्कोमा बेग्लै हुन्छ, त्यो के हो भने कोही चाहिँ एक्कासी त्यस्तो भयो भने एकदम फ्रिजिङ मुडमा पुग्छ, ला के भइरहेको छ, केही बोल्नै सक्दैन, आँखा अगाडि आफ्नै विरुद्ध बलात्कार घटना भइरहेको हुन्छ, केही प्रतिक्रियाविहीन बोली नै आउँदैन, यस्तो एउटा फ्रिजिङ मुड हुन्छ, अर्को एट्याकिङ मुड हुन्छ, कोही त्यसरी आयो भने एक्कासी लड्न जाने हुन्छ, अर्को चाहिँ पनि जाँदैन, ऊ चाहिँ तपाईँको भाग छ, हेर्नु स्केप गर्न भाग्न खोज्छ, यो हरेक मान्छेमा तिनवटा नेचर हुन्छ, त्यो तपाईँमा पनि हुन्छ, अहिलेसम्म तपाईँलाई कुनै त्यस्तो अप्रत्याशित केही भएको छ कि छैन, यहाँ बसिरहेको बेलामा एक्कासी एउटा मान्छे रिभल्भर बोकेर तपाईँको चाहिँ कोठाभित्र प्रवेश गर्यो भने नि कुनै दिन मानौँ, यो तिनवटा बाहेक तपाईँको अर्को मुड हुँदैन, हो त्यो तपाईँभित्रको नेचर के हो तपाईँले नै बुझेको हुँदैन, म कुन अप्रत्याशित घटनामा कुन मुडमा जाने मान्छे हो भन्ने यो चाहिँ साइकोलोजिस्टहरूले बताउँछन्, हामी अपराध शास्त्रमा यी कुराहरूको अध्ययन गर्छौँ, यसमा भाग्ने मान्छेहरूले आत्महत्या गरे, हेर्नुहोस् एकदम फ्रिजिङ मुडमा हुने मान्छेहरू अहिले काठमाडौँका नेवार समुदायका मान्छेहरू सबभन्दा धेरै सहकारीबाट पीडित छन् र मधेसका मान्छेहरू छन्, अहिले काठमाडौँको नेवार समुदायका मान्छेहरू धेरै यो घटनामा के हुँदो रहेछ कसो हुँदो रहेछ अरूले पाउँछन् कि पाउँदैन अनि मात्रै बाहिर निस्कौँला भनेर नबोली बजिरहेको छ, फ्रिजिङ मुडमा छन् यिनीहरू, र अर्को हुन्छ एट्याक गर्ने, भाग्ने आत्महत्या गर्नुतर्फ गए, फ्रिजिङ मुडमा मान्छे चुपचाप बसिरहेको छन् बाहिर निस्केका छैनन् हिम्मत गरेका छैन, त्यो एट्याकिङ मुडमा जाने मान्छे चाहिँ त्यो आत्महत्या गर्दैन, त्यो बस्दैन, आत्महत्या गर्नेसम्मकोले हत्या पनि गर्न सक्छ, अघि तपाईँले समाधान भन्दै हुनुहुन्थ्यो नि, यो अवस्थासम्म मुलुकलाई नपुर्याइदिनुहोस् कृपया, तपाईँको साथी सूर्य थापालाई यो सन्देश इट्स नट फर ज्ञान छ कि छैन भने, सूर्य थापाज्यूमा पत्रकारिताको अध्ययन छ, पत्रकारिताको अनुभव छ, उहाँ त्यसका लागि चाहिँ अब्बल व्यक्ति हुनुहुन्छ, तर यस्तो बयान लिने यो गर्ने अनुसन्धान गर्ने यस्तो कुरामा उहाँले चाहिँ पढ्नुपर्छ, विधायकलाई हामी साँच्चै विद्वान मान्छौँ, विधायक भएको हुनाले कानुनको आशय उहाँहरूका चाहिँ ड्राफ्टमा प्रतिबिम्बित हुन्छ, तर उहाँहरूले जे बनायो जे गर्यो त्यो कानुन हुँदैन, इतिहासमा पहिलोचोटि अदालतले फैसला गरेर जेलमा पुर्याएका मान्छेहरूलाई बोलाएर संसदमा उहाँहरूले बयान लिने काम गर्नुभयो होइन, यो चाहिँ संसदले गर्नुपर्ने एकाडेमिक अध्ययन हो कि, संसदीय समिति भनेर अनुसन्धान गर्नुपर्ने निकायलाई अनुसन्धान चाहिँ तपाईँ र म विरुद्ध मात्रै हुने, सांसद भइसकेका मान्छे विरुद्ध चाहिँ त्यहाँ छानबिन समिति भनेर ठकठाक समिति बनाएर जनतालाई ठग्ने, अनुसन्धान त अनुसन्धान हुनु पऱ्यो नि, अब काम केही छैन संसदमा सधैँ खाली कुर्सी हुन्छन् यसो रमाइलो गर्ने कुरा ठिकै छ, भनेपछि यो ठकठाक समितिले जनताको पैसा फिर्ता गर्ने मुडमा चाहिँ तपाईँ देख्नु हुँदैन,
समितिले जनताको पैसा फिर्ता गर्ने भन्ने त त्यो कुरै हुँदैन. समितिले सहकारी ठग भनेर प्रमाणितै भइसकेको, किनकि सहकारीको पैसा उहाँले चलाएको कम्पनीमा आएको छ, प्रमाणित छ. त्यो कम्पनीमा उहाँले एक रुपियाँ पनि मैले नहालिकन सेयर पाएको छु भनेर भन्नुभएको छ. जसरी एक रुपियाँ पनि आफ्नो नभइकन विभिन्न टावरहरू र तपाईँको चाहिँ हस्पिटल हुँदै कलेजहरूमा नेताका सेयरहरू छन्, नेताका परिवारका सेयर, पैसा नभइकन उनीहरूले पाउने त्यो कमिसन बापतको सेयर नै भ्रष्टाचार हो. यी पुरानो पुस्ताबाट यिनले यही सिकेका थिए र त्यही भ्रष्टाचार गरे, यसरी गर्न मिल्दो रहेछ भने त्यही गर्न राजनीति गरे हो. यसैले यतिसम्म स्थापित भइसकेपछि यो समितिले अनुसन्धान प्रक्रिया अगाडि बढाएर पक्राउ पुर्जी जारी गरेर अदालतमा लिएर आएर अनि बयान लिनुपर्ने रहेछ भन्ने निष्कर्ष निकालेर अनि सिफारिस गर्छ भने यसको सीमा त्यति हुनसक्छ. हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि स्वागत नेपाल सरलाई, धेरै धेरै धन्यवाद. आभार व्यक्त गर्छु.